सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा, रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा, रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonline.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी नेपालको राष्ट्रिय राजनीतिको विकल्पका विषयमा कुरा गर्छौँ। हुन त मूलधारको राजनीतिमा आएर गिजोलिएका, बदनाम भएका, कलङ्कित भएका, दागी भएका राजनीतिक दल र तिनका नेताहरूसँगको संवादलाई हामीले अत्यन्तै पातलो बनाउँदै लगेका छौँ, किनकि अबको यो पुस्ताको राजनीतिबाट, अबको यो यी राजनीतिक पार्टीभित्र रहेका अनुहारबाट यो देशले, समग्र राष्ट्रिय राजनीतिले निकास पाउँदैन र यी अब नेपालको राष्ट्रिय राजनीतिका विकल्प होइनन् भन्ने कोर्समा अबको राजनीति जानुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि राजनीतिमा एउटा प्रतिबद्धता चाहिन्छ, राजनीतिमा निष्ठा चाहिन्छ, राजनीतिमा विचार चाहिन्छ, राजनीतिमा नैतिकता चाहिन्छ, राजनीतिमा इमान्दारिता चाहिन्छ, राजनीतिमा दृष्टिकोण अनि त्याग चाहिन्छ। यी सबै राजनीतिसँग जोडिएका महत्त्वपूर्ण आयामबाट अहिलेका राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल, तिनका नेता लगभग सबै पुस्ता स्खलित भइसकेको अवस्थामा हामी केही दिन यता नेपालको राष्ट्रिय राजनीतिको नयाँ सम्भावना, नयाँ विचार, नयाँ नेतृत्व, नयाँ ऊर्जाको विषयमा खोजी गर्दै आएका छौँ। कांग्रेसको झगडा, एमालेको झगडा, माओवादीको झगडा, मधेस केन्द्रित दलको झगडा, पूर्व पञ्चहरूको झगडा, सबै झगडाबाट नेपाली जनता आजित भइसकेको अवस्था छ। किनकि यी सबै प्रयोगमा आइसकेका छन्, परीक्षण भइसकेका छन् र सम्भावनाका सबै आधारहरू यिनीहरू आफैले भत्काइसकेका छन्। त्यसैले आज नयाँ सम्भावना खोज्ने क्रममा हामी तृणमूल नेपाल पार्टीका अध्यक्ष, जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, भरत दाहालसँग संवाद गर्दैछौँ। दाहालजी, स्वागत छ यहाँलाई सीधा कुरामा। हजुर, धन्यवाद। अब हिजोतिरका संवादहरूमा, यसअघिका संवादहरूमा राजनीतिक विश्लेषक, राजनीतिक विचारक भन्दै आएका थियौँ। अब चाहिँ तृणमूल नेपाल पार्टीको अध्यक्ष। हजुर, पार्टी राजनीतिमा तपाईँको यो आकर्षण केका लागि? यो मैले पहिले पनि धेरै वर्ष पार्टी राजनीति गर्दै आएको हो। 2065 सालपछि अब यहाँका पार्टी भनौँ सबै प्रजातन्त्रको खोल ओढेका, कम्युनिस्टको खोल ओढेका, यहाँका विदेशी दलाल अपराधीहरू, यो देश बिथुल्न चाहिँ प्रयोग गरेका मान्छेहरू, यो सबै यी देखेपछि 65 सालपछि म यी कसैसँग सम्बन्ध नराखेर अब आफ्नै सोच अनुसार एउटा छलफल अगाडि बढाएँ र हामीले बिचमा अब धेरै छलफल गऱ्यौँ। छलफल हाम्रो यो 5-7 वर्ष केमा केन्द्रित रह्यो भन्छ भने यो समस्या के हो त, आखिर जस्तो दल मात्रै समस्या हो कि, व्यक्ति मात्रै समस्या हो कि, सिस्टम समस्या हो कि, अथवा त्योभन्दा पनि गहिरो समस्या छ। अब यो समस्याको एउटा जरोसम्म नपुगिकन हामी जो निरन्तर एउटा गलत मान्छेहरूको गोलचक्करमा फस्यौँ नि, कहिले यो पार्टी, कहिले त्यो पार्टी, कहिले यो व्यक्ति त्यो व्यक्ति, यसले हामीलाई कहीँ पनि पुर्याएन। त्यसैले लामो छलफलपछि 2072 सालमा मैले चाहिँ आफ्नै पहलमा राष्ट्रिय जागरण अभियान बनाएँ। सुरुमा एउटा अभियान मान्छेहरूको बिचमा छलफल अगाडि बढाउने हिसाबले बनाइयो। त्यसपछि 75 सालमा त्यसलाई हामीले राष्ट्रिय पुनर्जागरण अभियान भन्यौँ र अभियानकै रूपमा हामीले देशव्यापी चलाइरहेका थियौँ। र यो अहिले भर्खरै गएको मङ्सिर महिनामा हामीले त्यो अभियान त छँदैछ। अब त्यो बाहेक एउटा राजनीतिक पार्टी पनि अब बनाउनु पर्छ, त्यो परिस्थिति अब आयो भने चाहिँ हामीले लाग्यो। विशेष गरिकन पार्टी हामीले किन बनायौँ त भन्छ भने यो मैले अघि नै भने नि, जो एउटा समस्याको विकल्प फेरि यिनै होइन, जस्तो ओलीको विकल्प तपाईँको पुष्पकमल, पुष्पकमलको विकल्प माधव नेपाल, माधव नेपालको विकल्प शेरबहादुर। अब यो गोलचक्करमा चाहिँ देशलाई फस्न दिनुहुन्न, मान्छेलाई यो भ्रममा चाहिँ तपाईँको रुमलिन दिनुहुन्न। किन भन्छ भने केपी ओलीले अब संसद विघटन गर्ने सङ्केत आइसकेको थियो र अब जो एउटा भ्याकुम खडा हुन्छ, फेरि एउटा अराजकताको जो एउटा अवस्था सृजना हुने सङ्केत देखियो। अब यो खालीपनलाई चाहिँ यिनीहरू खालीपनमा यिनीहरूलाई
खेल्न नदिने हिसाबले अब हामीले अहिलेसम्म जे जति अब समाधानको निम्ति भनेर जे जति एउटा निष्कर्ष निकालेका थियौँ त्यसलाई आम जनतामा लैजानुपर्छ, एउटा राजनीतिक रूपमा लैजानुपर्छ। सत्तामा यिनीहरूको मोनोपोली अब चाहिँ रहन दिनु हुँदैन भन्ने हिसाबले हामीले यो चाहिँ 2-3 महिना अगाडि भर्खरै पार्टी बनाएका छौँ। सुरुकै अवस्थामा छ, तर एकदमै राम्रो छ, एकदमै राम्रो छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धेरै नेपालको बिचमा यो गइसकेको छ। मेरो एउटा तपाईँको सोच के हो भन्छ भने नेपालको परिस्थिति जस्तो तपाईँले सम्बोधनमा अघि नभने जस्तो अब यिनीहरूको विषयमा मात्रै छलफल गर्ने भनेको अथवा चाहिँ अब यिनीहरू मध्ये को कस्तो हो छलफल गर्ने भनेको यो कस्तो हो भन्छ भने यो चाहिँ रक्षानका चाहिँ तपाईँको किराहरू फोहोरहरू, अब तिनै फोहोरहरू मध्ये चाहिँ को राम्रो भन्दा हामी सधैँभरि त्यसमै घुमिरहेको अवस्था आयो र नेपालीहरू कहाँ अन्यलमा परे त भन्दाखेरि वास्तविक समस्या के हो र यसको समाधान के हुन सक्छ भन्ने कुरा नै नबुझ्ने भए होइन। अब विकल्प यिनीहरूको छैन भन्ने खालको एउटा मानसिकता बन्दै गयो, उनले त्यही बनाएका थिए। त्यस कारण यसलाई तोड्नको निम्ति विकल्प हजारौँ विकल्पहरू छन्, थुप्रै विकल्प छन्। अब 2-4 वर्षमै देशको कायापलट हुन सक्छ, देश बन्न सक्छ, हामीसँग त्यस्ता आधार पनि छन्। जुन सबै चिजलाई उजागर गरेर हामी आम जनताको बिचमा जाउँ भन्ने हिसाबले हामीले अहिले चाहिँ पार्टी बनाउनै पर्छ। किन भन्छ भने मेरो आफ्नो बुझाइमा अर्को एउटा मैले भने नि एउटा त यिनीहरूले एउटा अराजकता फैलाउन खोजे। अब यो जो खालीपन शून्यता देखा पर्छ, पोलिटिकल भ्याकुम जो देखा पर्छ, यसलाई चाहिँ तपाईँको उनीहरूलाई खेल्न नदिने भन्ने एउटा सोच भयो। र अर्को चाहिँ मेरो आफ्नो बुझाइ के हो भन्छ भने यो नेपालको जो एउटा छ नि यो भाडामा काम गर्ने विदेशीको निम्ति भाडामा काम गर्ने प्रजातन्त्र लोकतन्त्रको नाममा अब यो जो एउटा गुलामीको चाहिँ तपाईँको सिलसिला हो, लामो समयदेखि नेपालमा चल्दै आएको होइन राजनीतिक गुलामी, यो अहिले आफ्नो एउटा उत्कर्षमा छ मेरो आफ्नो बुझाइमा। जस्तो चाहिँ 12 बुँदे समझदारी भन्दा अगाडिसम्म यो अलिकति छतमा थियो, यो अलिकति नदेखिने थियो, मान्छेले बुझ्दैन थिए, यद्यपि विदेशीले नै चलाथे होइन। यहाँका ठुल्ठुला चाहिँ तपाईँको यिनका आन्दोलन पनि त्यही विदेशीले चलायो, यहाँका ठुल्ठुला हत्याकाण्ड पनि त्यही विदेशीले गर्यो र त्यो सबै अपराधको यिनीहरू मध्यार भएर आए, कोही पनि अछुतो छैन। त्यस कारणले गर्दाखेरि 12 बुँदे समझदारी जस्तो विशेष गरिकन दरबार हत्याकाण्डपछि जो एउटा चाहिँ राज्यको चाहिँ शक्ति केन्द्र पावर सेन्टर चाहिँ उनीहरूले समाप्त पारे र 12 बुँदेमा लगेर चाहिँ जो विदेशीको हातमा बुझाए। अब त्यसपछि अब नेपाल त्यो बिन्दु कस्तो हो 12 बुँदे मेरो बुझाइमा त्यो नेपालको चाहिँ तपाईँको एउटा नव औपनिवेशिकता भन्छु मैले आफ्नो भाषामा, सुगौली सन्धिपछि जो नेपाल एउटा प्रत्यक्ष परोक्ष, कहिले प्रत्यक्ष कहिले परोक्ष, कहिले राजनीतिक रूपमा कहिले आर्थिक रूपमा कहिले सुरक्षा रूपमा जो एउटा विदेशीको कन्ट्रोलमा देखिँदै आएको थियो, त्यसको एउटा उत्कर्ष 12 बुँदेमा आउँदाखेरि त्यसको एउटा उत्कर्षको एउटा बिन्दु देखियो र त्यो कारणले नेपालको सम्पूर्ण राजनीतिक चाहिँ शक्ति विदेशीको हातमा गयो, उनले सञ्चालन गर्न थाले र अब त्यही कारणले गर्दाखेरि सम्पूर्ण पावर सेन्टर नै उनको हातमा गएको हुनाले उनले चाहिँ अब चाहिँ नेपालको विघटन गर्ने एउटा चाहिँ कार्यक्रम अगाडि ल्याए। जो 63 सालपछि हामीले देख्यौँ होइन, संघीयताको नाममा, धर्मनिरपेक्षताको नाममा, जातीयताका नाममा, भाषाका नाममा, क्षेत्रका नाममा एउटा नेपालीपन भनेर होइन कि तपाईँको के अरे चाहिँ तपाईँको बाहुन, छेत्री, राई, लिम्बू, मगर, दलित यिनका आधारमा चाहिँ तपाईँको देश विभाजित गर्ने जो खेल अगाडि बढ्यो, यो नेपाल विघटनको एउटा षड्यन्त्र अगाडि बढ्यो। यसको सामना कुनै पनि हिसाबले गर्नुपर्छ भन्ने पनि हाम्रो निष्कर्ष भयो र हामीले अब चाहिँ पार्टी बनाएर जानुपर्छ र यिनीसँग राजनीतिक रूपमै लड्नुपर्छ भन्ने सोचबाट हामीले अहिले पार्टी। अब यसको लागि परम्परागत शक्ति आखिर तपाईँले भने जस्तै हलेदो हो भनेर कोट्याउनु त हुने थिएन, तैपनि पब्लिकलाई चाहिँ के पर्यो भने धेरै जनताभन्दा पनि धेरै कार्यकर्ताहरू उत्पादन भएको मुलुक जस्तो भयो कि हामीले अब त्यही खराब भित्रबाट कम खराब खोजेर मतदानमा भोट हालिदिने, भोट बेचिदिने अथवा कुनै नयाँ सम्भावनाको खोजी नगर्ने एउटा जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्ति चिरेर यो राष्ट्रिय राजनीतिको मैदानमा उदाउनको लागि त धेरै कठिन छ नि। जस्तो योभन्दा अगाडि तपाईँले अभियान चलाउनु भयो, संयुक्त राष्ट्रिय जनपरिषद भन्ने पार्टी अहिले यतातिर नामाकरण भएर ढङ्गबाट आएको छ। तल्लो तहको जनाधार चाहिँ के हो तपाईँहरूको? होइन, हामी अहिले यस्तो तपाईँले भने जस्तो यसलाई चिर्न सजिलो छैन। जस्तो यो 7 साल यता विशेष गरिकन यो दलीय प्रणाली को एउटा गजबको विशेषता कसरी फसायो त हुन्छ भने अब सिस्टममा जस्तो शासन प्रणालीमा दल नै सर्वोच्च हो भन्ने एउटा सिद्धान्त यिनीहरूले स्थापित गरे होइन।
अब दल नै सर्वोच्च हो। अब दल भनेको प्रजातन्त्र हो, दल छैन भने प्रजातन्त्र छैन। अथवा चाहिँ तपाईँको अब देशभन्दा ठुलो दल हो भनौँ न छोटकरीमा, देशभन्दा ठुलो दल हो भन्ने खालको एउटा स्कुलिङ चल्यो। अब त्यो जानी बुझिकन बनी बनाउ रूपमा चाहिँ सुरु गरेको स्कुलिङ हो। अनि अर्को के गरियो भन्छ भने सबै मान्छेहरूलाई चाहिँ दलको नाममा विभाजित गरियो। होइन, मान्छेलाई स्वतन्त्र पनि बस्नै नदिने हिसाबले दलको नाममा विभाजित गरियो। अब मान्छे दलको नाममा विभाजित छ। दल भनेको तपाईँको कस्तो भन्छ भने अब त्यसपट्टि आँखा लगायो भने उही पाप लाग्छ भने जस्तो होइन, दलको विषयमा प्रश्न नै उठाउनु हुँदैन भन्ने खालको एउटा स्कुलिङ अगाडि बढाइयो। अनि अर्को तेस्रो चाहिँ तपाईँको यहाँको वास्तविकता के हो भन्छ भने अब दलले गरेको छ सत्ता राजनीति, उसको अधिकतम लक्ष्य देश बनाउने छैन। तपाईँ 7 साल यता यिनी दलहरूको क्रियाकलाप हेर्नुभयो भने देश बनाउने, यहाँको चाहिँ जनतालाई कसरी चाहिँ तपाईँको आत्मनिर्भर बनाउने भन्ने छैन कि होइन, कसरी सत्ता चाहिँ तपाईँको क्याप्चर गर्ने, दलको एक सूत्रीय एजेन्डा अहिलेसम्म हामीले त्यही देखिरहेछौँ। अब सत्ता कब्जा गर्ने चाहिँ सत्तामा जाने उसको अधिकतम लक्ष्य छ। मैले सुरुमा पनि भने सत्ता कसको हातमा छ, सत्ता विदेशीको हातमा छ होइन। सुगौली सन्धिपछि कहिले चाहिँ खुकुलो, कहिले अलिकति कडा रूपमा अथवा कहिले बलियो, कहिले अलिकति कमजोर रूपमा तपाईँको सत्ता विदेशीको हातमा छ। यसले गर्दाखेरि अब यहाँको दलीय राजनीति भनेको अथवा यहाँको प्रजातन्त्र लोकतन्त्र भनेको त्यो विदेशीको निम्ति काम गर्ने एक मेकानिजमको रूपमा चाहिँ विकास भयो र उनीहरूले त्यस्तो मनोविज्ञान बनाए। यसलाई चिर्नु नै सबभन्दा ठुलो समस्या हो। हामीले अहिले चाहिँ व्यापक रूपमा हो, हामीलाई अलिकति समय लाग्छ, मेहनत गर्नुपर्छ, त्यो हामीले बुझेका छौँ। किन अर्को कोणबाट पनि सोध्न सकिन्छ भन्ने मान्छेको चेतनै छैन, त्यो यिनीहरूले बन्नै दिएन होइन। जस्तो अहिले भाका बाहेक बाहिरबाट विकल्प बन्छ भन्ने सोच छैन। नयाँ कुरो पनि छ, देशको आवश्यकता अनुसारका या चाहिँ विषयवस्तुहरू पनि छन् भन्ने मान्छेले सोध्न पनि सकिरहेको नभएको अवस्था हो अहिले। तर यसलाई चिर्नुपर्छ, हामी चिर्छौँ। त्यसैले हाम्रो भनाइ के हुन्छ भने हामीले अलिकति बृहत रूपमा अहिलेको चरणमा हामीले के भनेको छौँ भन्दाखेरि हाम्रो देशलाई पार लगाउनुको निम्ति, हाम्रो देशलाई अगाडि बढाउनुको निम्ति, यहाँका हामी सबै चाहिँ समृद्ध हुनुको निम्ति, एउटा शान्तसँग बस्नुको निम्ति हाम्रो आफ्नो स्कुल अफ थट के हो, हामी बढी चाहिँ मेहनत त्यहाँ गरिरहेका छौँ। जस्तो हाम्रो चाहिँ सोच्ने तरिका हाम्रो कस्तो हुनु पर्थ्यो, हामीले बोक्ने विचार कस्तो हुनु पर्थ्यो होइन। जस्तो हामीले सबै काम गर्ने त हाम्रो राज्य प्रणाली कस्तो हुनु पर्थ्यो, हाम्रा मूल्य मान्यताहरू कस्तो हुनु पर्थ्यो। किनभने हामी नेपालमा छौँ, हाम्रो एक प्रकारको जलवायु छ, हाम्रो चाहिँ माटोको बनावट एक खालको छ, हामीभित्र आफ्नै खालका संस्कृतिहरू छन्, आफ्नै खालका सभ्यताहरू छन्। हामी परम्परागत रूपमा एउटा आफ्नै खालको मूल्य मान्यता बोकेर आएका मान्छेहरू हौँ, हाम्रा आफ्नै खालको नैतिकताहरू छन्, मनोविज्ञानहरू छन्। यो सबै मारे उनीहरूले मारेर उनले के गरे भन्छ भने सबै विदेशीको ल्याएर थोपर्ने, यहाँभित्र नेपालभित्र सबै विदेशीको थोपर्ने, अनि चाहिँ तपाईँको विदेशको आडमा तपाईँको देश लुट्ने, विदेशको आडले देश लुट्ने, अनि उसले देश लुट्न जो सुविधा दिन्छ यिनीहरूलाई, त्यो सुविधा दिए बापत चाहिँ तपाईँको विदेशीको काम गर्ने। अब यसलाई जसरी पनि तोड्नुपर्छ। हाम्रो पहिलो कुरो चाहिँ जसरी पनि तोड्नुपर्छ। र तपाईँले भनेको एउटा चाहिँ सत्य के हो भन्छ भने जस्तो आम रूपमा मान्छेले चाहिँ यो सजिलोसँग बुझ्दैन, अलिकति समय लाग्छ। तर चाहिँ हामीले यो बुझाउनै पर्ने छ। एउटा चाहिँ नेतृत्व गर्ने, जस्तो प्रत्येक जिल्लाहरूमा जिल्ला तहसम्म नेतृत्व गर्ने एउटा त्यो पङ्क्ति निकाल्नुको निम्ति हामीले अत्यधिक रूपमा चाहिँ यो प्रशिक्षणलाई अत्यधिक रूपमा जोड दिएका छौँ। हामी हतार गरेर चाहिँ अहिले यो सस्तो नाराबाजी जो देखिन्छ नि सडकमा, यस्तोमा नगइकन एउटा जिल्लाको तहसम्म चाहिँ यस्तो खालको पङ्क्ति निकाल्ने जसले सबै ठाउँमा चाहिँ अब यिनी अपराधीहरूको सामना गर्न सकोस् अथवा यिनको विकल्पमा सबै आफ्नो कुरो राख्न सकोस्। र अब त्यससँग चाहिँ जनताका डे टु डेका जो समस्याहरू छन्, यो समस्यालाई जोडेर त्यससँग चाहिँ एउटा सङ्घर्षको चाहिँ तपाईँको वातावरण बनाउने भन्ने छ। जस्तो रोजगारीको समस्या छ, यत्रो भ्रष्टाचारको समस्या छ, मान्छेले उत्पादन गरिरहेछ, सानोतिनो बजार पाइरहेको छैन, मूल्य पाइरहेको छैन, विदेशीहरूको यत्रो अतिक्रमण छ, सिमाना यसरी असुरक्षित भइसकेका छ। अब यहाँ चाहिँ तपाईँको उत्पादनमा राज्यले काहीँ लगानी गर्दैन, सारा चाहिँ तपाईँको स्रोत साधन विदेशीलाई बेचिरहेछ अहिले पनि होइन। जस्तो ओलीकै पालामा उसैको कुरा आइरहेछ। अब नक्सामा त्यस्तै यिनले घात गरे। अब यो सबै चिजलाई माने हाम्रो आफ्नो रणनीति, हाम्रो आफ्नो दिशा, देशलाई चाहिँ जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा कहाँसम्म लगेर पुर्याउने, कसरी अगाडि बढाउने,
हाम्रो त्यो एउटा दिशाको कुरा भयो, राजनीतिक दिशाको कुरो भयो र त्यो लडाइँसँग चाहिँ तल चाहिँ गाउँघरका मान्छेहरूका जो दैनिक समस्याहरू छन् होइन, गाँसबासदेखि लिएर चाहिँ रोजगारी सम्बन्धका, भ्रष्टाचार सम्बन्धका जति समस्याहरू छन्, यी समस्याहरूलाई जोडेर अलिकति जनमत उठाएर जनतालाई चाहिँ आन्दोलित कसरी बनाउने, यो दुईटा पाटोबाट अहिले हामीले चाहिँ यहाँनिर त्यही त तपाईँहरू लागिराख्नु भएको छ। अहिले अब नेता र दलको साख खस्किएको छ, कुशासन व्याप्त छ र राजनीति नै समग्रतामा धर्म सङ्कटमा छ भन्दा हुन्छ। यति बेलाको अवस्थामा आम रूपमा अहिले आएका क्रिया प्रतिक्रियाहरू हेर्दा, तर मतदान गर्ने समयमा, भोट हालेर निर्णय गर्नुपर्ने समयमा यी क्रिया प्रतिक्रियाहरू मत्थर भएर जाँदा रहेछन्। मान्छेले भुल्छन् सायद अथवा बिग्छन्। यो हुँदै गर्दाखेरि नागरिक अभियानका रूपमा यी सबै विकृति विसङ्गतिहरूलाई चिर्न सकिन्थ्यो होला नि राजनीतिक दलभन्दा? होइन, अब यस्तो नागरिक अभियानका रूपमा मात्रै पनि चिर्न सकिन्थ्यो, तर एउटा समस्या के आउने भयो त भन्छ भने बाहिर नागरिक अभियान अथवा चाहिँ अरू कुनै पनि अभियानहरू भनौँ न, अभियानका रूपमा त्यो जित्दाखेरि त्यो सत्तामा जिर्न त सकिने भयो, भण्डाफोर गर्न सकिने भयो होइन, तर त्यो राज्य सञ्चालन गर्ने जो ठाउँ हो नि, त्यो ठाउँमा यिनीहरू नै हुने भए होइन। जति एक्सपोज भए पनि, जति बदनाम भए पनि त आखिर यिनै पात्र मध्ये कुनै एउटालाई छान्नुपर्ने स्थिति आउँछ भोलि होइन। यसलाई छान्ने कि त्यसलाई छान्ने, जस्तो अहिले चाहिँ एमाले माओवादी मिलेको चाहिँ तपाईँको सरकार बन्यो, अब यो नाटक देखाए, त्यसपछि भोलि अब अलिकति ठुलो पार्टी काङ्ग्रेस बन्ला, पर्सि अर्को बन्ला, हामी उही गोलचक्करमा फस्ने भयो। हाम्रो समस्या त्यो भयो, लामो समयदेखिको हामी उही गोलचक्करमा फस्ने भयो। एउटा त सत्ता सधैँभरि चाहिँ यिनको वरिपरि घुमिराख्ने भयो। दोस्रो चाहिँ समस्या के भयो भन्छ भने त्यहाँभित्र अब जति पनि मञ्चहरू हुन्छन् नि, जस्तो चाहिँ व्यवस्थापिका हुन्छ, सरकारी निकाय हुन्छन्, स्थानीय तहहरू हुन्छन्, अब त्यहाँभित्र यिनका अपराधहरूलाई भण्डाफोर गर्ने, यिनको अपराधसँग जुझ्ने र भित्रका सारा चिजहरूलाई बाहिर ल्याएर चाहिँ तपाईँको लड्ने एउटा कुनै माध्यम पनि नहुने भयो। त्यो बाहिरबाटको विरोध मात्रै हुने भयो। अब त्यो चाहिँ तपाईँको नपुग्ने भयो भन्ने लाग्यो। किनभने यहाँनिर बाहिर बसेर विरोध गर्ने जुन एउटा त्यो हैसियत बनाएको, त्यो ट्याग पाएको नागरिक समाज छ नि, त्यो नागरिक समाज माथिको विश्वास पनि धर्म रहेको कारण फेरि राजनीतिक सङ्गठनप्रतिको आकर्षण हो कि होइन? यस्तो नागरिक अब यहाँ नेपालमा बनेको जो तपाईँले नागरिक समाज भन्नुभयो, अब त्यो नागरिक जस्तो यिनीहरूले पार्टीले प्रजातन्त्रको नाम बेचेर चाहिँ सारा यो अपराध गरे होइन, अर्को थरीले नागरिकको नाम बेचेर अपराध गरिरहेका छन्। नेपालमा जो नागरिक समाज छ त्यो नागरिक समाज नै होइन होइन, नागरिक समाज नै होइन मेरो आफ्नो बुझाइमा। अब किन भन्छ भने त्यो चाहिँ एउटा जस्तो भन्छ नि, यो पश्चिमाहरूले के गर्छ भन्छ भने, यो मैले धेरै पहिले पनि सानोमा हुँदाखेरि हेर्थेँ, पश्चिमाहरूले चाहिँ तपाईँको अब रुस र चीनको विरुद्धमा त्यो स्वतन्त्र विश्व भन्ने एउटा चाहिँ अभियान चलाएको थिए होइन। कहिले यिनले स्वतन्त्र विश्व, अहिले चाहिँ जस्तो चाहिँ जो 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 मान्छेले सबभन्दा बढी उपनिवेश बनाएको छ होइन संसारमा, त्यसले स्वतन्त्र विश्वका कुरा गर्छ। जसले सबभन्दा बढी मान्छे मारिरहेको छ दैनिक रूपमा, त्यसले मानव अधिकारका कुरा गर्छ, त्यसको निम्ति फन्डिङ गर्छ। अब जसले नागरिकको निम्ति कामै गर्दैन, एउटा विदेशीको निम्ति काम गरिरहेछ, त्यसलाई नागरिक समाज पनि उचालिरहेछ। अब मैले त्यो नागरिक चाहिँ आन्दोलन भनेको होइन, एउटा जनताको वास्तविक प्रतिनिधित्व गर्ने कुनै त्यस्तो चाहिँ तपाईँको आन्दोलन अथवा अभियान बनाएको खण्डमा पनि त्यो अपर्याप्त छ भन्न खोजे मात्रै हो। अब तपाईँले भने जस्तो एउटा एक्ज्याक्टली एउटा चिज के हो भन्छ भने हामीलाई पनि त्यो असहज महसुस भयो, हामीले त्यो विषयमा पनि छलफल गऱ्यौँ। अब नागरिक अभियान भनेर सारा विदेशीले प्रयोग गरेका मान्छे छ होइन, जम्मै पश्चिमा एनजिओ आइएनजिओ दूतावासले प्रयोग गरेका मान्छे छन्। एकजना पनि मान्छे उनीहरूसँग टच नभएको एकजना पनि मान्छे छैन, उनको मिसनमा काम गरिरहेछ। अनि यहाँ चाहिँ विदेशीले के खेल खेल्छ भन्छ भने एउटा गिरोहलाई उसैले चलाउँछ, एउटा गिरोहलाई सत्तामा राख्छ, अर्कोलाई त्यसको प्रतिपक्ष बनाउँछ, अनि तेस्रो ज्ञान चाहिँ सडकमा राख्छ। सडकमा राखेर चाहिँ तपाईँको के अरे चाहिँ नागरिक अगुवाहरू बनाउँछ। अब यो तमासा नेपालमा त अब ६२-६३ सालदेखि निरन्तर देखा परेको छ। र तपाईँले भनेको जस्तो एउटा वास्तविकता के हो भन्छ भने यसप्रति अब नेपालीहरूको विश्वास छैन। किन भन्छ भने यिनीहरू सबै एक्सपोज भएका मान्छेहरू भइसकेका छन्। किन यिनका मुद्दाबाट मैले यिनीहरू जस्तो तपाईँको यहाँको नेपालमा अहिले भएको यो नागरिक आन्दोलन र तपाईँको यिनी पार्टीको बिचमा मैले कतै कुनै पनि प्रकारको भिन्नता पाउँदिनँ। मात्र के हो भन्छ भने यिनको भूमिका के हो भन्छ भने अब ओलीलाई विरोध गर्न लगाउनु पर्यो, एक थरी मान्छे उचाल्छ नागरिक अगुवाका नाममा, अनि चाहिँ तपाईँको पुष्पकमललाई विरोध गर्नु पर्यो चाहिँ अर्को थरी निकाल्छ। अब त्यसमा चाहिँ जनतालाई दिग्भ्रमित पार्ने तर मूल समस्यामा चाहिँ पस्न नदिने यिनको खेल त्यति हो। जस्तो यिनीहरू के भन्छ भने संविधान राम्रो छ, व्यवस्था राम्रो छ
होइन। अब यो शासक गलत भए। विदेशीको अत्याचार यत्रो शासन नाङ्गो रूपमा विदेशीले गरिरहेछ, उनीहरू बोल्दैनन् होइन। देशको यत्रो सीमा अतिक्रमण भइरहेछ, उनीहरू बोल्दैनन्। 80 लाख नेपाली बाहिर निकालिएको छ, त्यसको मानव अधिकारको कुरा यिनी गर्दैनन् होइन। जस्तो यी शिक्षा स्वास्थ्यमा यत्रो लुट छ, प्रमुलुट छ, त्यो विषयमा बोल्दैनन्। त यिनीहरूलाई आवश्यकता जहाँ पर्छ यिनलाई त्यहाँ बोलाउने हो। त्यस कारणले अब यो नागरिक समाजमा त झन् ठुलो भ्रम सिर्जना हुन्छ। नागरिक समाजकै नाममा जाँदाखेरि झन् ठुलो समस्या हुन्छ। जस्तो अभियान पनि त्यही भयो। अभियान पनि कस्तो भयो भन्छ भने अब व्यक्ति पछि अभियान मान्छेलाई एउटा चाहिँ पजल हुने क्या, भ्रमित हुने खालको होइन। जस्तो अहिले पनि मान्छेलाई समस्या छ, यत्रो मान्छे बाहिर बोलिरहेछ होइन। तर चाहिँ अब यिनीसँग तपाईँको हेर्दै जानुभयो, छलफल गर्दै जानुभयो भने कहाँ छ त कुरो छ, सबैको कुरो, अधिकांशको कुरो कहाँ छ भन्छ भने मूल समस्या देश जे कारणले यस्तो भइरहेको हो त्यो समस्याको विषयमा कोही पनि बोल्न मान्दैन, कोही पनि यसको निम्ति तयार छैन। माने चाहिँ तपाईँको एउटा पपुलिस्ट भन्ने, बाहिर चाहिँ तपाईँको दलको विरोध गरेको जस्तो गर्ने, सत्ताको विरोध गरेको जस्तो गर्ने, तर सारभूत रूपमा अन्तर्वस्तुमा, गुणमा, सार्थत्वमा उही चिज बोकेर अगाडि चाहिँ तपाईँको बढ्ने र मान्छेलाई दिग्भ्रमित पार्ने। अब यो समस्या पनि धेरै देख्छु नेपालमा। त्यस कारणले नागरिक समाज अथवा नागरिक आन्दोलनबाट अब यहाँ चाहिँ आन्दोलन हुने सम्भावना पनि छैन। अब त्यसको नाममा आउने मान्छे भनेको यिनै किने तपाईँ हामीले सधैँभरि देखेका, सधैँभरि चिनेका र उही सङ्ख्याका केही मान्छेहरू चाहिँ देखिने हुन् होइन। जो चाहिँ कुलीन वर्गका, माथिसम्म पहुँच भएका होइन, अथवा चाहिँ अब हामीले भन्छौँ नि त्यो करप्सनको, भ्रष्टाचार भन्छौँ, जो भित्र विभिन्न खालका चाहिँ अपराधहरू भन्छौँ, परोक्ष रूपमा यिनीसँग सबै तिनी घटनाहरूसँग चाहिँ मिलेर आएका, भित्र मिलेका छन्। बाहिर मात्रै नाटक हो होइन, बाटक गएका छन्, भित्र उनको सबै आफ्नो चाहिँ लेनदेन हुन्छ, सबै आफ्नो कारोबार हुन्छ, सबै बार्गेनिङ हुन्छ, यो सबैलाई थाहा छ। त्यस कारणले पनि अब यसले पुग्दैन। नागरिक समाज भनेर त हामी जाने थिएनौँ, हामीले पुनर्जागरण आन्दोलन भनेका थियौँ र त्यो पनि अपर्याप्त भयो। अब यो भ्रमलाई चाहिँ तोड्नुपर्छ भनेर हामीले स्पष्ट विषयवस्तु मात्रै होइन कि एउटा स्पष्ट दिशा र कार्यक्रमको खाकासहित हामीले पार्टी बनाएका हौँ। र यो पार्टी जस्तो चलन चल्तीमा जति पनि पार्टीहरू छन् तिनी भएका पार्टीहरूभित्र अर्को पार्टी बनाउने हाम्रो कुरो केही पनि छैन। किन भन्छ भने हामीले भनेका छौँ एउटा युगान्तकारी चाहिँ परिवर्तनको लडाइँ जरुरी भयो होइन। कम्तीमा पनि सुगौली सन्धिपछिको युगको अन्त्यको लडाइँ हाम्रो निम्ति एकदम जरुरी भयो। भनेपछि हामी यो जो हाम्रो गुलामीको युग छ नि, यो विदेशीहरूको एउटा अत्याचारको युग, यो सुगौली सन्धिपछि यो युगको अन्त्य नगरिकन यसले बोकेका जति पनि विषयवस्तु, विचार अथवा सिस्टम अथवा तपाईँको पात्र भनौँ अथवा चाहिँ तपाईँको दलै भनौँ, यो सबै चिजको अन्त्य नगरिकन अब चाहिँ अगाडि बढ्न सकिन्न भन्ने हिसाबले हामीले धेरै चाहिँ व्यापक रूपमा कुराकानी उठाएको छौँ। एकदम संक्षेपमा अन्त्यमा तपाईँले भनिराखेको यो गोलचक्करबाट मुलुकलाई बहिर्गमित गराउनको लागि चाहिँ संविधानको अन्त्य, प्रणालीको अन्त्य, व्यवस्थाको अन्त्य अथवा राजनीतिक नेतृत्वको अन्त्य के खोजिराख्नु भएको छ तपाईँहरूले? एकदम छोटो यस्तो मूल रूपमा यो सबै चिजको अन्त्य हो। हामीले जस्तो तपाईँले भने जस्तो हाम्रो लडाइँ व्यक्तिसँग मात्रै होइन, हामीले बारम्बार भनेका छौँ हाम्रो लडाइँ दलसँग मात्रै होइन। मेरो भनाइ के हुन्छ भने यो जस्तो केपीजी हुनुहुन्छ अहिले, उहाँले चाहिँ तपाईँको उहाँ एउटा दलभित्र बसेर दलको नेताको रूपमा काम गरिराख्नु भएको छ। अब त्यो दल चाहिँ राज्यको एउटा सदस्य छ। अब राज्यभित्र मेकानिजम छ, मेकानिजमलाई सिस्टमले चलाउँछ होइन। अब सिस्टमलाई ह्यान्डल गर्ने अथवा उसलाई गाइड गर्ने एउटा विचार हुन्छ, एउटा थट हुन्छ र अब त्यो थटलाई चाहिँ तपाईँको पनि तपाईँको गाइड गर्ने एउटा सोच हुन्छ, एउटा फिलोसोफी हुन्छ अथवा एउटा सोच कतातिर लैजाने भन्ने एउटा सोचाइ हुन्छ। हाम्रो समस्या त्यहाँसम्म छ। त्यस कारणले मैले भने नि मेरो छोटकरीमा हुन्छ भने 2007 सालपछि विशेष गरिकन है, किन अहिले दलित प्रणाली भावनाले मैले 7 साल भने 7 सालपछि नेपालमा कम्युनिस्टको नाममा वा काङ्ग्रेसको नाममा जे होस् वा यो 63 सालपछि विभिन्न वादीका नाममा जति पनि चाहिँ तपाईँको चिन्तन प्रणालीहरू नेपालमा हुरिए, जति पनि विचारहरू नेपालमा हुरिए, अब तिनीसँग जोडिएका जति पनि मूल्य मान्यताहरू नेपालमा हुरिए र तिनका आधारमा जो सिस्टम नेपालमा चलायो यो सबै विदेशी हो। हाम्रो निष्कर्ष त्यही हो, यो सबै विदेशी हो। किनभने यो कुनै पनि चिज नेपालको माटो, नेपालको हावापानी, नेपालको नागरिक, नेपालका संस्कृति होइन, नेपालीहरूका आवश्यकता, यहाँको सभ्यता हेरिकन कुनै पनि चिज विकास भएको होइन। हामीलाई त्यसैले बर्बाद पारिरहेको छ। त्यस कारणले हाम्रो कुरो पहिले के हुन्छ भने पहिले हामी को हौँ, हामी आफूलाई चिनौँ होइन। त्यसपछि हाम्रो देश के हो त्यो कुरो बुझौँ र त्यसपछि तेस्रो चरणमा गएर
हामीलाई चाहिएको के हो, हाम्रो आवश्यकता के हो, हामी त्यहाँ जाउँ। यो विदेशीका चाहिँ दलालहरूका बहकाउमा नलागौँ। जस्तो म तपाईँले प्रजातन्त्र भनेको के? प्रजातन्त्र भनेको यही सर्कस हो, यही पागलपन हो यिनीहरूको प्रजातन्त्र भनेको होइन। प्रजातन्त्र भनेको यिनले मैले अघि नै हामीले भन्यौँ नि, दल नै प्रजातन्त्र हो अथवा दल खोल्नु नै प्रजातन्त्र हो, चुनाव के अरे चाहिँ भाग थाप्नु नै प्रजातन्त्र हो भन्ने। अब दल नभए प्रजातन्त्र हुन्न भन्ने चाहिँ तपाईँको एउटा विषाक्त अवधारणा छोडे। मेरो भनाइ के हो भन्छ भने जुन देश सार्वभौम हुन्छ होइन, जुन देश सार्वभौम हुन्छ, जहाँको मान्छेले शान्तिसँग सुखसँग अमन चैनसँग बाँच्न पाउँछ, जहाँको मान्छेले रोजगारी पाउँछ, जहाँको मान्छे समृद्ध छ, त्यस्तो वातावरण सिर्जना गर्ने एउटा सिस्टम नै प्रजातन्त्र हो। त्यहाँ दल छ कि छैन भन्ने कुरा होइन, यो गलत बहस हो। त्यो विषयमा तपाईहरु लागि समय हुन पनि सक्छ, यो त प्रयोग न हो, एउटा मोडेल न हो होइन। त्यसकारणले गर्दाखेरि अब त्यो प्रजातन्त्र भनेको गणतन्त्रै हो होइन, अथवा राजतन्त्रै हो, अथवा चाहिँ दल नै हुनुपर्छ, यस्ता खालका चाहिँ बहसमा हामी फस्यौँ। त्यसकारणले गर्दाखेरि मूल चिजमा हामी गएनौँ। मैले भने 7 सालपछि जे चिज हामीले लिएका छौँ नि, यो सबै परित्याग गर्नुपर्छ विचारको नाममा। प्रणालीको मैले तपाईँलाई एउटा उदाहरण दिएर समय सकिएको छ। प्रणाली कहाँ विकास भएको? अहिलेको संसदीय प्रणाली तपाईँको बेलायतमा राजा र चाहिँ त्यहाँका चाहिँ पार्टी संसद बिचको लडाइँमा, पार्टीहरूको बिचको लडाइँमा वर्षौँ लडाइँ चलेपछि उनका बिचमा एउटा सम्झौता भयो होइन। अब त्यो सम्झौता अनुसार विकास भएको संसदीय प्रणाली हो होइन। पार्टीहरूको बिचको सहमति, पार्टी र राजाको बिचको सहमति अनुसार चाहिँ विकास भएको प्रणाली हो होइन। अब हामी कहाँ त्यही परिस्थिति, हामी किन त्यसलाई कपी गरेर ल्याउँ? त्यही संसदीय प्रणाली बेलायतको किन उनले निर्यात गरे होइन। जस्तो इन्डियामा चाहिँ तपाईँको अङ्ग्रेजहरूले पालेका दलाल थिए, आफ्नो हातमा त्यो हस्तान्तरण गरे। अब यहाँ चाहिँ इन्डियनले पालेका दलाल थिए, नेहरूका दलाल थिए, उनले हस्तान्तरण गरे। तर यो प्रणाली हाम्रो देश हेरिकन विकास भएको होइन। भरतलालजी समय सकिएको छ, समय सम्वादको लागि धन्यवाद। फेरि पनि सम्पर्क गर्नेछु पछिल्ला बसाइमा। हुन्छ। भरत दाहाल तृणमूल नेपाल पार्टीका अध्यक्ष, समग्रतामा यो पार्टीका लागि समग्र राजनीतिप्रति चरम वितृष्णा फैलिरहेको बेला तपाईँहरू राजनीतिक मैदानमा आएर के गर्न खोजिराख्नु भएको छ, यिनी जिज्ञासामा थियौँ। समय सम्वादको लागि तृणमूल नेपाल पार्टीका अध्यक्ष एवं राजनीतिक विश्लेषक भरत दाहाललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। सीधा कुरा।